झण्डै दुई महिनापछि संसद सुचारू गर्न माओवादी सहमत भएको छ र त्यसपछि सरकारको नीति तथा कार्यक्रम पनि आएको छ यो सहमति वृहत सहमतिको राजनीतिको सुरुवात हो वा अर्को असहमतिको सङ्केत आजको साझा सवालको बहस नमस्कार म नारायण श्रेष्ठ लगभग दुई महिनाको अवरुद्ध संसद चलेको छ यो संसद चलेपछि सरकारको नीति तथा कार्यक्रम पनि आएको छ संसद खोल्नका लागि भएको सहमतिले के साँच्चै दलहरूसँगै काम गर्न इच्छुक छन् भन्ने देखाउँछ त हामी छलफल गर्दैछौँ छलफलमा आज हामी राजधानीको भ्रिकुटी मण्डपस्थित पर्यटन बोर्डको हलमा यो कार्यक्रम तयार पार्दैछौँ कार्यक्रममा सहभागी हुन विभिन्न क्षेत्रबाट झन्डै अस्सीजना सहभागी यहाँ उपस्थित हुनुहुन्छ र छलफलका लागि संसदमा रहेका प्रमुख तिनवटा दलका मुख्य सचेतकहरू हामीसँग हुनुहुन्छ नेकपा एमालेका मुख्य सचेतक भीम आचार्य यो संसदमा लामो समयको अवरुद्धपछि संसदमा फेरि काम गर्न जाँदाखेरि तपाईँलाई कस्तो लाग्यो उत्साहपूर्ण रमाइलो लाग्यो र खुसी पनि लाग्यो कि लामो गतिरोध अब अन्त्य भएको छ संसद सुचारू हुन्छ जनताको अपेक्षा पुरा गर्न हामी काम गर्न सक्षम हुन्छौँ भन्ने लागेको छ पोस्ट बहादुर बोगटी तपाईँ नेकपा माओवादीको मुख्य सचेतक हुनुहुन्छ यो गतिरोध अन्त्य भएकै हो त अहिले अब यो मूल मुद्दाहरू विशेष गरेर नीति कार्यक्रमलाई अगाडि जान दिने बजेट अगाडि जान दिनको निमित्त चाहिँ सहमति भए संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा त तपाईँको दलबाट अर्का एकजनासँगै तपाईँ दुईजना मात्रै हुनुहुन्थ्यो एक्लो महसुस भएन तपाईँहरूलाई संसदमा त्यसरी बस्दा एउटा त हामी सबैको प्रतिनिधित्व गरेर गाया हुनाले त्यो रहने कुरो आएन त्यसपछि फेरि मित्रहरू हुनुहुन्थ्यो वरिपरि त्यसो गर्दा त एक्लै हुने कुरै भएन हामीले हाम्रा एजेन्डाहरू यथावत छ भन्ने कुरोको सङ्केत गरेका पनि हो र त्यसबाट हामी साङ्केतिक उपस्थिति दिएका तपाईँहरूको एजेन्डाको बारेमा बाँकी ठाउँमा छलफल गर्छौँ लक्ष्मण घिमिरे नेपाली काङ्ग्रेसको मुख्य सचेतक हुनुहुन्छ अर्का सहभागी हामीसँग सरकारले ल्याएको नीति तथा कार्यक्रममा तपाईँहरूको मुख्य कुराहरू त समेटिएनन् रे नि हो मुख्य कुरा न भन्ने कुरा त होइन तर यो गरिबसँग विशेष कार्यक्रम र गणेशमान शान्ति अभियान चाहिँ त्यहाँ उल्लेख नभएको हुनाले आउने बजेटमा चाहिँ कहीँ त्यसलाई त्यति वास्ता नगरिएको हो कि भन्ने भान छ र हिजो नै हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ यस विषयमा हाम्रो उहाँको उहाँलाई ध्यान आकर्षण गराइसकेका छौँ त्यस भए नेपाली काङ्ग्रेस यो सरकारको नीति तथा कार्यक्रमप्रति के सन्तुष्ट छ त सन्तुष्ट भन्नाले पूर्ण रूपेण सन्तुष्ट त होइन सत्तामा रहेको प्रमुख घटक नेपाली काङ्ग्रेसलाई पनि पूर्ण रूपेण कन्फिडेन्समा लिएर गरेको भए झन् राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो भीमा आचार्यज्यू तपाईँहरूले लामो समयपछि बल्ल बल्ल माओवादीसँग सहमति गरेर संसद खुलाउनु भयो र नीति तथा कार्यक्रम ल्याउन सफल पनि हुनुभयो भनिदिनुहोस् न त्यो संसद खुलाउनका लागि माओवादीसँग तपाईँहरूले के सम्झौता अथवा सहमति गर्नुभएको थियो उहाँहरूले उठाउनुभएका जति पनि मुद्दाहरू छन् आगामी दिनमा दलहरूको बिचमा छलफलमा लाने दलहरूको बिचमा भन्दैछु है म छलफलमा लाने र दलहरूको बिचमा जस्तो सहमति हुन्छ त्यस आधारमा अगाडि बढ्ने यो गरौँला भनेर भनिएको छ भनेपछि एक महिनाभित्रमा हामी त्यो छलफलको आयोजना गर्छौँ सर्वदलीय बैठक आयोजना गर्छौँ त्यसमा सबैले आफ्ना मुद्दाहरू उठाउने स्थिति बन्छ तर तपाईँहरूसँग गोदावरीमा केही हप्ता अगाडि भएको बैठकमा पनि लगभग सहमतिको टुङ्गो लागिसकेका थियो प्रधानमन्त्रीले सम्बोधन गर्ने नै तयारी भइसकेका थियो भन्ने पनि थियो नि त थियो अहिले हामीले जे सहमति गऱ्यौँ जुन जे जस्तो शब्दावलीमा सहमति गऱ्यौँ यो चिजमा चाहिँ के भने हामीले त्यहाँ मोटामोटी सहमति भएको थियो अब यतातिर एकातिर यता सत्ता साझेदार दलहरूको बिचमा पनि कतिपय चिजमा मतभिन्नता देखा परे भने अब माओवादी जो चाहिँ आफ्नो मागहरू लिएर अगाडि आइरहेको थियो उहाँहरूले पनि कतिपय कुराहरू हामी यो यससम्म मान्दैनौँ यतिसम्म त आउनै पर्छ हाम्रो बटम लाइन यो भन्ने कुरा हुँदाखेरि चाहिँ अत्यन्तै छलफल लम्बिएर लामो हो तर पनि हामी जतिसुकै लामो भने हामी आत्तेनौँ हामी निराश भएनौँ यसलाई अगाडि बढाउँदै जाँदाखेरि अन्तिममा आएर हामी सफल भयौँ पोष बहादुर हो त अब सफलता भयो अन्तिममा भनेर भन्नुभएको छ केही हुन्छ त अब त्यसमा अब हामीले विश्वास गरेका छौँ दलहरूसँग सलफल गर्दै जाँदाखेरिमा हामी एउटा टुङ्गोमा पुग्छौँ र हामीले जो विषयहरू उठाएका छौँ त्यो विषयलाई सिधै नकार्न सक्ने स्थिति त कुनै पनि दलको बनिराखेको छैन तर अब परिस्थितिले पोजिसन लिइसकेपछि एउटा एउटा धारणाहरू राख्ने कुराहरू हो तर विषयको जो मर्मको उठान गरिएको छ अब नागरिक सर्वोच्चताको कुराहरू जो उठान गरिएको छ हामीले त्यो बारेमा हामीलाई विश्वास छ हामी छलफल गरेर एउटा सहमतिमा पुग्न सक्छौँ र पुग्नुपर्छ भन्ने हो लक्ष्मणजी म तपाईँकोमा आउँछु केही बेरपछि तर अहिले एकैछिनमा सहभागीहरूकोमा जाउँ एक महिनासम्ममा के केही निकास आउला पोस्टबहादुर भोगटीले भन्नुभयो तपाईँहरू विश्वस्त हुनुहुन्छ कि साँच्चै दलहरू त्यो सहमतिको राजनीतिक अभ्यासलाई अगाडि बढाएर एक महिनामा एउटा निकास दिन सक्षम हुनेछन् भनेर म अर्जुन अधिकारी चितवनबाट त्यसले संसारकर्मी पनि हुँ म विशेष गरी नेकपा माओवादीका पुष्ठबहादुर बोगटीलाई जिज्ञासा राख्न चाहन्छु निकै राम्रो तरिकाले यहाँले भन्नुभयो नेकपा माओवादी आफूले गरेका कुरा चाहिँ सबै ठिक अर्काले गरेका कुरो चाहिँ सबै बेठिक भन्ने प्रवृत्ति जुन छ के तपाईँहरूले चाहनु भएको चाहिँ अब यो यसपछि नेकपा एमालेको नेतृत्वपछि फेरि हामीले नै सरकारको नेतृत्व गर्न पाउनुपर्छ अनि बल्ल नागरिक सर्वोच्चताको सम्बोधन हुन्छ भन्नु खोज्नु भएको कि के हो हस् अर्जुजी तपाईँको प्रश्नको लागि धन्यवाद बोगटीजीबाट एकछिन पछि म जवाफ लिन्छु अर्का सहभागीले हात उठाउनु भएको थियो एक महिनामा सहमति हुन हुनसक्ला जुन प्रसङ्ग अघि उठिरहेको थियो नमस्कार म जीवन हरिदाल भ्यमस्तान पाँच सिन्धुली हाल त्रिचन्द्र क्यान् क्याम्पसमा अध्ययनरत छु विभिन्न बाहनामा विभिन्न पार्टीहरूले नियमित रूपमा जस्तो सफल संसद बन्द गरिरहेको छ जसमा माओवादी खप्पिस रूपमा देखिएको छ अहिले केही दिनको अल्टिमेटमसहित संसद खुलाउने सहमति त भएको छ तर बजेट पारित भएपछि फेरि संसद बन्द हुने नियत प्रष्ट भइसकेको छ यसरी सधैँभरि सफल बन्द मात्र गरिरहने हो भने सफल राष्ट्र चाहिँ कहिले बनाउने हो तपाईँ विश्वस्त हुनुहुन्न उहाँहरू होइन एक महिनापछि अगाडि बढ्न सक्नुहुन्छ भनेर किनकि नियत प्रष्ट भइसकेको छ कि फेरि बन्द गर्छ यो त बजेट पारित गर्न मात्रै खोलाइएको छ जीवनजी यो मलाई यो माओवादीकै कारणले भएको जस्तो लाग्छ म अर्का एकजना महिला सहभागीको प्रतिक्रिया लिन्छु अहिले चाहिँ प्रष्टै मैले भने किनभने पुरुष दुईजना सहभागीले नमस्कार म सुलोचना आचार्य बडखेल वडा नम्बर दुई यहाँहरू नेताजीहरूले चाहिँ खालि जनताहरूलाई झुक्याउने मात्रै काम गरेको का हो कि जस्तो लाग्छ मलाई चाहिँ सहमतिका साथ अगाडि बढ्नु होला जस्तो लाग्दैन एकदम बिल्कुलै लाग्दैन मलाई किन यो यस्तो प्रक्रियाहरू धेरैचोटि भइरहेको छ त्यही भएको भएर यही पटक चाहिँ कुन कुराले तपाईँलाई पक्कै सहमति उहाँ भाइले भने जस्तै यो बजेटकै कारणले हो जस्तो लाग्छ मलाई त्यसको लागि मात्र सहमति भएको जस्तो लाग्छ मलाई पछि चाहिँ फेरि जस्ताको तस्तै हुन्छ हामी जनता मरेको मरे उहाँहरू जस्ताको तस्तै आफ्नै ठाउँमा बसिरहनुहुन्छ हस् हामी सार सवालमा आज छलफल गरिराखेका छौँ सहमति तत्कालका लागि भएको सहमति साँच्चै लामो अवधिका लागि हो वा एउटा छोटो र अल्पकालीन मात्रै हो छलफलमा हामीसँग हुनुहुन्छ संसदमा रहेका तिनवटा मुख्य दलका मुख्य सचेतकहरू लक्ष्मण घिमिरे पोस्टबहादुर बोगटी र भीमाचार्य सहभागीहरूको प्रशस्तै शङ्का छ शङ्का निवारण गरिदिनु पर्यो लक्ष्मण घिमिरे तपाईँबाट आउँछु म अहिले चाहिँ जहिले पनि प्रतिपक्षले कुनै पनि मुद्दा उठाउँदाखेरि सरकारले गर्न सक्ने ठाउँ राखेर मात्रै उठायो भने मात्रै त्यो चाहिँ सम्बोधन हुन्छ हिजोका दिनमा पनि हामीले प्रमुख रूपमा उठाएको मुद्दा के थियो भने नेकपा माओवादीले कब्जा गरेको सम्पत्ति फिर्ता गर्नु पर्यो वैश्यलको अर्धसैनिक संरचना भङ्ग गर्नु पर्यो यो कुरालाई सरकारले सम्बोधन गरोस् भनिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले सम्बोधन गर्नुभयो र यति समयभित्र गर्छु भन्नुभयो त्यो समयमा नहुँदाखेरि फेरि हामीले चाहिँ पुनः प्रतिबद्धता गऱ्यौँ र फेरि चाहिँ सदन चाहिँ सुझाव रूपले चल्यो भनेपछि अहिले माओवादीले उठाएको मुद्दा छ के त्यो सम्बोधन हुन नसक्ने मुद्दा हो सम्बोधन हुन नसक्ने नै मुद्दा छ सम्बोधन हुन नसक्ने मुद्दा यस कारणले छ कि चाहिँ नागरिक सर्वोच्चता सबले मानेको छ यहाँ नेपाली काङ्ग्रेस त साठी वर्षको इतिहासमा नागरिक सर्वोच्चताकै लागि नै लड्दै आएको हो तर यहाँ परिभाषा गर्नेमा अलिकता फरक पर्यो नागरिक सर्वोच्चता भनेको विधिको शासन संविधानको शासन विधि सम्मत तरिकाले चल्नुपर्ने कुरालाई हामी मान्छौँ भनेदेखि चाहिँ अब सायद सायद भन्छु है अब नेकपा माओवादीले पोलिट ब्युरोले निर्णय गर्ने अनिखेरि चाहिँ यो आ, कमान्डर पर्यो भन्ने अनि त्यो लामो पाटोमा प्रवेश तर एकैछिन सुन्नुहोस् न लक्ष्मण घिमरेज्यू तपाईँहरूको दल काङ्ग्रेस र माओवादीको बिचमा झगडा हुने अनि एमाले चेपुवामा पार्ने प्रधानमन्त्री एमालेको छ अब गोदावरीमा सहमति हुन्छ सम्बोधन गर्न नदिने तपाईँहरूको दल वा माओवादीसँग मिलेको सरकार एमालेको जुन थियो त्यसलाई पनि तपाईँहरू पस पर्दा पछाडि बसेर ढलाइदिने भनेपछि तपाईँहरू किन यो फल चरित्र देखाइरहनुहुन्छ यो सरकार त्यही कारण त हो जनताले गर्नु होइन र एउटा प्रश्न के होस् भने सरकार ढाल्ने पक्षमा हामीले नेकपा माओवादी सरकार हामीले ढालेको होइन यो स्वत संयुक्त सरकार चलाउन प्रचण्डजीको चाहिँ जो अनुभव थिएन त्यसका कारणले सरकार ढल्यो हामीले ढालेको होइन अहिले हामीले निश्चित रूपमा नेकपा एमाले र माधव नेपालजीलाई बोकेर हिँडेका छौँ अगाडि हिँडेका छौँ र मलाई आशा छ संयुक्त तपाईँहरूले बोकेर हिँड्नु भएको छ तपाईँहरूको लडाइँ माओवादीसँग छ अनि तपाईँहरूले बोकेको प्रधानमन्त्रीले सम्बोधन गर्नै सक्नुहुन्न कार्यान्वयन गर्नै सक्नुहुन्न जनताले त कहिल्यै पत्या आएन होइन भनेदेखि <laughs> यो भएकै चार बुधा सहमति भएको छ जो हाम्रो भीम आचार्यजी र पोस्टारजीले सही गर्नुभएको दस्तावेजमा दुई नम्बरमा जुन अहिले चाहिँ चासोको विषय छ म यहाँ पढेर सुनाउन चाहन्छु यस सम्बन्धमा रहेका मत भिन्नताहरूलाई राजनीतिक दलहरूसँग आवश्यक छलफल गरी एक महिनाभित्र सहमति कायम गर्न पहल गरिनेछ पहल गर्ने प्रयास गर्ने सहमति कायम गर्ने छलफलको लागि त हामी अहिले पनि तयार छौँ गरि नै रहेका छौँ यो बारम्बार चाहिँ हामी तिनजना व्यक्ति तपाईँहरू जहाँ यहाँ देखिरहनु भएको छ यो सदन अवरुद्ध हुँदाखेरि पनि हाम्रो त सायद भेट नभएको

संविधानलाई मिचेर कानुनलाई मिचेर नियमलाई मिचेर चाहिँ नेपाली काङ्ग्रेस अगाडि बढ्न तयार छैन तपाईँहरूले असम्भव हुनै नसक्ने माग किन राख्नु भएको लक्ष्मण घिमिरेले त्यही पहिलो कुरो त हाम्रो माग असम्भव होइन अहिलेको मुलुकको राजनीतिक जटिल परिस्थितिको उपजको रूपमा जो परिस्थिति निर्माण भयो त्यसको बारेमा उठाएका हौँ जस्तो एकजना मित्रले पनि भन्नुभयो नागरिक सर्वोच्चताको परिभाषा के हो भन्दा अब हामी सबैलाई थाहा छ लोकतन्त्र होइन मतलब जहाँ पनि के हुनु पर्यो त भन्दा जनताको अधिकार सुनिश्चित हुनु पर्यो त्यो राजनीतिक अधिकार त्यो सामाजिक सांस्कृतिक अधिकार र त्यो आर्थिक अधिकार अथ अर्थात् जनताको जीवनमा लोकतन्त्र आउनु पर्यो आंशिक होइन त्यो समग्र ढङ्गले सबै पक्षमा निश्चित रूपमा त्यसलाई प्रयोग गर्ने सवालमा त्यसलाई लागू गर्ने सवालमा मैले त्यहीँ दिन ल्याउँदैछु हामी त्यसलाई व्यवस्थित गर्न गइराखेका छौँ अहिलेसम्मका जति पनि लोकतन्त्रहरू भए ती चाहिँ समग्र किसिमको भएनन् ती आंशिक रूपमा भए आंशिक देखियो र त्यहीबाट खेलेर फेरि हामीले निरङ्कुशता पनि भोगिसक्यौँ होइन त्यसकारण अब आगामी दिनमा त्यस्तो हुन नपाओस् किनभने राष्ट्रपतिले जहाँबाट कदम चाल्नुभयो है जुन तरिकाबाट चाहिँ राष्ट्रपतिले कदम चाल्नुभयो यो के अरे प्रधान सेनापतिको बारेमा त्यो असंवैधानिक छ संविधानभन्दा विपरीत छ सैनिक कानुनभन्दा त्यो विपरीत छ है त्यसकारण हामीले के भन्यौँ त भन्दा किन भन्दा प्रधान सेनापति नियुक्त गर्ने कुरा त राष्ट्रपतिले हो तर हामीले प्रधान सेनापति त्यहाँ गरेका थिएनौँ कि प्रधान सेनापतिलाई चाहिँ अब के अरे भन्नुहोस् न एउटा चाहिँ उसमा अवकाश दिएर काम नियुक्त गर्ने कुराहरू थियो है त्यसकारण यो प्रक्रियामा जुन हामीले के देख्यौँ त भन्दा यो एउटा सामान्य प्रक्रिया मात्रै होइन हो यही त सुन्नुहोस् न अहिलेको सहभागीले भने जस्तै तपाईँहरू यस्तै कुरामा जुङ्गाको लडाईँमा लड्दाखेरि सफल गर्ने संसदलाई तर राष्ट्रलाई चाहिँ जहिले पनि असफल बनाउने हेर्नु जस्तै तपाईँ र हामी चाहिँ सबै अब मित्रहरूलाई चाहिँ अलिकति इतिहासलाई स्मरण गराउन चाहन्छौँ म व्याख्या गर्ने पक्षमा छैन लामो व्याख्या गर्ने पक्षमा छैन इतिहास तपाईँ हामीले हेरौँ हाम्रो इतिहासमा राजनीतिक दलहरूले जति बेला उफ्री उफ्री लोकतन्त्र भने त्यो लोकतन्त्रमा तन्त्र छिर्यो चाहे त्यो सात <laughs> सालकोमा होस् चाहे त्यो छ्यालिस सालकोमा होस् होइन हामीले उफ्री उफ्री समर्थन गऱ्यौँ त्यहाँ तर निरङ्कुशता छिर्यो मुलुकले दुःख पायो विषय गम्भीर छ दुर्गामी महत्त्वको छ लोकतन्त्रलाई संस्थागत गर्ने कुरा छ पूर्ण लोकतन्त्र प्राप्तिको कुरा छ त्यसो भएको हुनाले यसलाई अहिले एकछिन सरकारमा को जाने सरकारमा को आउने सँग होइन कि समग्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिटलाई त्यसको महत्त्वलाई होइन त्यसको रणनीतिक महत्त्वसँग यसलाई गाँसेर हेर्नुपर्छ अन्यथा फेरि यत्रो त्याग बलिदान फेरि कुनै न कुनै चोर दुलोबाट चाहिँ अनि फेरि चाहिँ के अरे त्यो तुहिने र फेरि कुनै न कुनै प्रकारको चाहिँ निरङ्कुशता होइन फेरि तिनी सामन्ती दलाल नोकी हुने स्थिति आउँछ भन्ने हाम्रो मान्यता यहाँनिर टुङ्ग्याउँ यो बहस यो बहसको बाँकी खण्ड यो बहसको निरन्तरता बाँकी खण्ड पनि हामी गर्नेछौँ र त्यो सँगसँगै सरकारले ल्याएको नयाँ नयाँ कार्यक्रम नयाँ नयाँ नीति जति ल्याए पनि किन नागरिकहरू निराश हुन्छन् किन त्यो कार्यान्वयन हुन सक्दैन त्यो विषय पनि कार्यक्रमको बाँकी खण्डमा हामी छलफल गर्नेछौँ तर साझा सवालको पहिलो खण्ड भने यहीँ सकिन्छ साझा सवाल धन्यवाद तालिका लागि हामी यो खण्डमा छलफल गर्दैछौँ किन कार्यान्वयन हुँदैन सरकारको नीति वा कुनै पनि योजना र नागरिकहरू किन त्यति धेरै निराश छन् सरकारले जतिसुकै नयाँ गर्छु भने पनि किन पत्याउँदैन जनताले नेतालाई छलफलमा हामीसँग हुनुहुन्छ संसदमा रहेका तिनवटा मुख्य दल माओवादी काङ्ग्रेस र एमालेका प्रमुख सचेतक भीम आचार्य पोस्टबहादुर बोगटी र लक्ष्मण घिमिरे भीम आचार्य तपाईँबाट सुरुवात गर्छु यो खण्डको छलफल चाहिँ किन नेताको बोली र व्यवहारप्रति जनताले पत्तै हाल्न गाह्रो परेको होला पहिलो कुरा त के हो भने लामो विगतको राजनीतिक कालमा नेताहरूबाट पनि कतिपय त्रुटिहरू भए है यो यथार्थलाई म स्वीकार गर्दछु यो छोटो समयमा त्यो त्रुटि सच्याउन सकिन्थ्यो छोटो समयमा के भयो भने अलिकति हामीले धेरै अपेक्षा जनताबाट पनि राखियो नेताहरूले पनि यो अपेक्षा पुरा गर्ने वचनबद्धता दिएका थिए तर मुलुकको जुन अवस्था हो सङ्क्रमणकालीन अवस्था जुन पोलिटिकल स्ट्याबिलिटी नभएको जुन स्थिति त्यो अवस्थाको कारणले कतिपय जनताका अपेक्षा अनुरूपका कार्यक्रमहरू का र नेताहरूले चाहेकै कार्यक्रमहरू पनि वास्तवमा लागु हुन सक्ने स्थिति रहेनन् तर जतिखेर पनि सङ्क्रमण कालै भन्ने अप्ठ्यारो छ भन्ने अनि बाटोमा फोहोर गर्दै होइन त्यस्तो जतिखेर पनि होइन यो त के अरे संविधान हामीले बनाइसकेको अवस्था छैन अन्तरिम संविधानको स्थितिबाट हामी गुज्रै छौँ एकदम अराजकताको मुलुकमा एउटा स्थिति छ

कुर्सीको लागि मात्र हान्थाप गरेर बसिरहेको हुन्छ त्यही भएर मित्त बुझ्दै एउटा माथि गयो भने अर्कोले यता तान्यो एउटाको माथि गयो भने एउटाले यता तान्यो अहिले चुनाव दिने र बेकार जस्तो नि <laughs> अहिलेको मान्छेहरू काम लाग्दैन धेरै नराम्रो कुरा भएपछि राम्रो कुरा त कसले याद होला र थोरै गरेर नै होला तर हामीलाई त्यति थाहा नै छैन राम्रो काम गरेको अब नेवारी भाषामा भनिन्छ चकेन भुजिन ल्या त्यसै काम गरिरहेको छ त्यो भन्नाले चाकु जस्तो भुल्यो चिज देखाएर म झिङ्गा झिङ्गाहरू भन्काइरहेको छ खोइ त शान्ति केही कहिले शान्ति छैन देशमा होइन अब हाम्रो अब बच्चाहरू बाहिर स्कुलमा कतै पठायो भने हामी चाहिँ घरमा बसेर के के होला कसो होला मेरो बच्चाहरू मेरो परिवार फर्केला कि नफर्केला भन्ने टेन्सन लिएर बस्नु बस्नुपर्ने गर्नुपर्छ सरकारले हो नेताहरूले होइन हेर्नुहोस् त भीमा आचार्यज्यू नागरिकको माग त्यति ठुलो हुँदै होइन शान्ति शिक्षा स्वास्थ्य दैनिक उपभोगका सामग्री सजिलोसँग सुलभ मूल्यमा पाइयोस् यति सानो एकदम सामान्य माग छ सा नागरिकको तर तपाईँहरू चाहिँ सङ्क्रमणको बाहनामा यो वा त्यो गर्दै आफू आफू बिचमै बिमति बढाउँदै अनि कुर्सीका लागि हानथाप गरिरहँदा अप्ठ्यारो लाग्दैन होइन अब यस कस्तो सवाल छ भन्नुहुन्छ भने यो, आ, यो काल मैले भनिरहेको छु अब सानो मुद्दामा पनि जनता चाहिँ सडकमा उत्रिने सडक जाम गर्ने एउटा अवस्थामा आउने स्थिति हामी देखिरहेछौँ र त्यहाँ अहिले सरकारले धेरै हस्तक्षेप गर्दाखेरि के हुन्छ भने अनि झन् नेपालै बन्द उपत्यका बन्द भन्ने एउटा सङ्क्रमणकालीन स्थितिबाट हामी गुज्रिँदैछौँ त्यसलाई पनि कहीँ न काहीँ पोलिटिकल ब्याकिङ हुने समर्थन हुने त्यसले चाहिँ एउटा राष्ट्रव्यापी रूप लिन सक्ने हामीले देख्यौँ मधेस आन्दोलनको सन्दर्भमा लानमा भएको एउटा अत्यन्तै सानो घटनाले गर्दाखेरि चाहिँ सिङ्गो मधेसमा महिनौसम्म समस्या उत्पन्न भयो हो यो यो काल त छ कि हेर्नुहोस् न लुबुको आवाज थियो अघि राखेको एकजना महिला सहभागीले भन्नुभयो कि बिहान बच्चालाई स्कुल पठाए बेलुका फर्किन्छ कि फर्किँदैन त्यत्रो चिन्ता छ यो सुरक्षाको मुद्दा तपाईँहरूले संविधान लेख्नले नै रोकिएको र अहिलेको जुन अपहरण र हत्या लगायतको सुरक्षासँग छैन तर के छ भन्दाखेरि हामीलाई जुन काल र राजनीतिक अस्थिरताको कारणले सिङ्गो प्रशासन राज्य पनि के हो भने आखिर त्यहाँ पनि मान्छे बस्ने हुन् तिनीहरूको पनि एउटा मानसिकता हुन्छ त्यो राज्यमा पनि तपाईँको कतिपय ठाउँमा करप्सनले पनि भूमिका खेलिरहेको अवस्था छ यो सबै चिजले गर्दाखेरि के भने यसलाई सकेसम्म छिटो यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनको लागि सरकारले कोसिस गरिरहेको छ र अहिलेको नीति कार्यक्रममा पनि हामीले त्यसलाई एकदम प्रायोरिटीमा तपाईँहरू चाहिँ अगाडि नै हामीले त्यसलाई प्रायोरिटी दिएर अगाडि बढाएको छौँ र मलाई लाग्छ जाने हो भने विदिन तिन महिनाभित्र यो स्थितिमा धेरै ठुलो सुधार हुन्छ भन्ने म भन्न चाहन्छु सहभागी तपाईँहरू विश्वास गर्नुहुन्छ तिन महिनाभित्र स्थिति सुध्रिन्छ अथवा उहाँहरूले दिइरहनु भएको जवाब मैले यो पटक त पहिला म पछाडिपट्टि पहेँलो सल लिन्छु नमस्ते म कल्पना कुमार सरकार र विभिन्न राजनीतिक दलको बिचमा विभिन्न समयमा विभिन्न सम्झौताहरू भएको छ चा। यसलाई चाहिँ राजनीतिक दलका चाहिँ राजनीतिक दलका नेताहरूले चाहिँ यसलाई उल्ट्याउने कामहरू गरिराख्नु भएको छ आफ्नै उहाँहरूको एकदम सत्ताप्रतिको चाहिँ मोह त्यस्ता खालका चिजहरूमा चाहिँ उहाँहरू लिप्त हुनुहुन्छ जनताका न्यूनतम जेन्युन आवश्यकताहरू पनि एड्रेस हुन सकिरहेको स्थिति छैन भनेपछि कल्पना चाहिँ अन्तिममा भन्नुभएको थियो तिन महिनाभित्र यदि काम गर्न पायो भने सबै कुरा हामी सल्टाउँछौँ वा धेरै राम्रो स्थिति बनाउँछौँ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुपर्छ विश्वस्त छैन किनभने उहाँ उहाँले उहाँहरूले अझै पनि हामी जस्ता चाहिँ सर्वसाधारण मान्छेहरूलाई चाहिँ ललिपप खुवाएर उहाँहरू मात्रै बन्ने माथि लाग्ने र निरीह जनतालाई चाहिँ अझै पनि ओझेलमा पारेर उनीहरूका चाहिँ न्यूनतम आवश्यकताहरूबाट चाहिँ वञ्चित गराउने चाहिँ उहाँहरूले अझै एक्सर्साइज गरिराख्नु भएको छ कि भन्ने चाहिँ हामीलाई चाहिँ आशङ्का लागेको चा। छ धन्यवाद तपाईँको विचारको लागि अर्का सहभागीले पनि हात उठाउनु भएको थियो म क्याप लगाउने तपाईँकोमा आउँछु म भोला प्रसाद महतो सप्तरी जिल्ला यो अहिलेको नीति तथा कार्यक्रममा खास गरी मधेसको मुद्दामा नेपाल पिछडा वर्ग नाम पनि उल्लेख गरिएको छैन हरेक वर्ग हरेक समुदायको नाम प्रष्ट उल्लेखै हुनुपर्छ वा त्यो वर्ग समुदायलाई चाहिएको समस्यामा परेको चिज सम्बोधन हुने गरी आयो भने पनि काम गर्छ अहिलेको वर्तमान स्थितिमा र नयाँ जुन संविधान देशको निर्माण हुन गइराखेको छ यी स्थितिमा तपाईँलाई प्रत्येक जाति जनसङ्ख्याको आधारमा नीति तथा कार्यक्रम त्यही हुनुपर्छ र त्यही आधारमा बजेट का नीति तथा कार्यक्रमहरू प्रस्तुत हुनुपर्छ अनि मात्रै समस्याको समाधान हुन्छ नत्र हुन सम्भव छैन हस् बोलाजी धन्यवाद तपाईँको विचारका लागि यहाँ अर्का महिला सहभागीलाई हात उठाउनु भएको थियो म तपाईँको लिन्छु नमस्कार म सबिता शर्मा पद्मकन्या क्याम्पसमा एमई नेपाली फर्स्ट इयरमा पढ्दैछु र यो के अरे तिन महिनाभित्र समस्या समाधान हुन्छ भन्ने कुरा जसरी गर्नुभयो राष्ट्रपतिसँगको सरोकारको विषय होइन जनतालाई जनतालाई त आफ्नो पेट भर्नुपर्नेछ आफूले लुगा लाउनु पर्नेछ खानु पर्नेछ औषधि चा, उपचार चाहिरहेको छ चा, झाडा पखालाले मान्छे मरिरहेको छ खै यस्ता सवालमा किन सशक्त रूपमा आवाज उठ्न सकेन यो कारण हुन्छ भन्ने कुरामा मलाई पटक्कै पनि विश्वास छैन धन्यवाद सविताजीबहादुर बोगटी के भन्नुहुन्छ हेर्नुहोस् त तपाईँहरू नागरिक सर्वोच्चताको मुद्दा त उठाउनुहुन्छ तर झाडा पखालाले मरेको जनता वा औषधि उपचार नपुगेको जनतालाई त भयो भन्ने उहाँहरूले आरोप लगाउनुभयो आधार र उपरि संरचनाको बीचमा तालमेल मिल्न सकेन भने नीति योजना कार्य सम्पादन र संरचना को बिचमा चाहिँ तालमेल मिल्न सकेन भने भनाइ र गराइको तालमेल मिलाउन हामीले सक्दैनौँ त्यसकारण हामीले अलिकति अलि यो राजनीतिक दृष्टिबाट हेर्दाखेरिमा मैले अघि नै पनि सुरुमै राखेका थिएँ समग्र ढङ्गले लोकतन्त्रको परिभाषा हामीले नागरिकका जीवनसँग नागरिकका राजनीतिक जीवनसँग नागरिकका सामाजिक सांस्कृतिक र आर्थिक जीवनसँग पनि कुरा माफ सुन्नुहोस् न तपाईले राजनीतिक सिद्धान्त वा नीतिगत कुरा दलगतको कुरा गर्नुभयो हेर्नुस् न जनता दिनदिनै झाडा पखालाको औषधि नपाएर मर्न परेको छ तपाईले पत्रपत्रिकामा हेर्नु नै भयो होला हैन यो त कस्तो भयो भने नि रोम जलिराखेको छ निरो चाहिँ बाँसुरी बजाइरहने कुरो भएन भने जनताको दिनदिनको कुरा हेरेर यो हुनु पर्यो भन्नुहोस् न पहिलो कुरा त के भन्नुहुन्छ भने दैनिक कुराहरु पनि उठान गर्नुपर्छ र त्यो विषयमा अब मुलुकको सापेक्षताको अनुसार आवाज नउठेको पनि होइन त्यही त त्यो कुरो त उठिराखेको छ र अब फेरि सरकारले चाहिँ एउटा ढङ्गले सुरुवात पनि गरेको छ होइन तर किन पूर्ण हुँदैन त पहिलो कुरो त रोग लाग्यो रोगको उपचार गर्नु पर्यो त्योभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के हो त भन्नु रोग लाग्ने वातावरण बन्न दिनु भएन अहिलेको प्राथमिकता एउटै मात्र प्राथमिकता भन्नु पर्यो के हो तपाईँहरूले राजनीति सच्याउने कुरो चाहिँ प्राथमिक हो कि जनताको दिनदिनको जीवनस्तर सुधार्नका लागि हुनुपर्ने कामहरू चाहिँ प्राथमिक पहिलो कुरो त राजनीतिक रूपले चाहिँ हामीले सुदृढ नगरिकन किन भन्दा राजनीति आर्थिक जनता भोकै भयो भने महँगी बढिरह्यो भने प्रश्न गराइ नै अब आफ्नो हिसाबले गर्ने कुरा त भयो तर प्रश्नको सिक्वेन्स मिलेन भन्छु जीवनसँग जोडिएको मुद्दा कुरा के भन्नुहुन्छ भने आखिर राजनीतिक कुरो उठाए पनि आर्थिक कुरो उठाए पनि यो जनताको दैनिक जीवनसँग उठ्ने कुरा हो आर्थिक रूपमा तपाईँलाई अहिले भर्खर मैले अघि नै भने डे टु डे कारणहरू दैनिक रूपमा परेका कार्यक्रमहरूलाई पनि हामीले अहिले अहिले नै प्राथमिकताका साथ त्यसलाई क्रियान्वयन गरेर जानुपर्छ होइन आज अहिले भोग लागिराखेको छ भोलि आएर चाहिँ यस्तो गरमला भनेर हुन्न यो कुरो हो त्यस कारणले दैनिक कुराहरूको एउटा एजेन्डा हुन्छ त्यसलाई सम्बोधन गरेर जाने कुरो दोस्रो के हो त भन्नुहुन्छ भने कोही पनि होइन भोकमरीमा नपरोस् कोही पनि रोग केही त्यस्तो किसिमको के यस्ता खालका चाहिँ जो प्राकृतिक प्रकोप होइन अब रोगका प्रकोपहरूबाट चाहिँ बस्ने किसिमको वातावरण निर्माण गर्नु पर्यो भन्ने कुरा हुन्छ त्यसो भएर यसलाई चाहिँ फेरि एकअर्कासँग अन्तर सम्बन्धी छ एउटा तत्कालीन विषयमा छ एउटा यो फेरि हाम्रा दीर्घकालीन जीवनसँग गाँसिएका विषय छन् तपाईँको दलले पनि लगभग नौ महिना सरकारको नेतृत्व गर्यो केही महिना अघि मात्रै के काम गर्यो जनताको राहतको लागि अब निश्चित रूपमा त्यो बेलाको नीति कार्यक्रममा जुन ढङ्गले घोषणा गरियो होइन के भन्दैछु भने विडम्बनाको कुरो जुन नीति र कार्यक्रम हामीले चाहिँ ल्यायौँ र जुन ढङ्गले बजेटको विनियोजन भयो त्यो बजेट अन्तिमसम्म पनि गाउँमा जान पाएन अहिलेको सरकारको नीति तथा कार्यक्रममा पनि के भनेको छ भने त्यस्तो बजेट चाहिँ तल्लो तहसम्म पुर्याउन स्थानीय निकाय बनाइनेछ भनेर तपाईँहरूले बनाउन खोज्दा कसले चाहिँ आग्लो हालेको थियो अर्घेलाई कसले गरेको थियो एकदमै संक्षेपमा भनिदिनुहोस् न त्यो त प्रश्न छ मैले सिधा भन्छु सबभन्दा बढी आग्लो हाल्ने मेरो अहिले बायाँपट्टि बस्नुभएका मित्रहरू हुनुहुन्छ त्यसपछि सरकारमा हुँदाहुँदै प्रतिपक्षको भूमिका खेल्ने जाने दायाँपट्टिका मित्र पनि हुनुहुन्छ होइन अरू दल पनि हुनुहुन्छ हो तपाईँको दायाँ र बायाँ तपाईँको बायाँपट्टि लक्ष्मण घिमिरे हुनुहुन्छ काङ्ग्रेसको प्रमुख सचेतक र दायाँपट्टि नेकपा एमालेका मुख्य सचेतक भीम आचार्य हुनुहुन्छ लक्ष्मण घिमिरेजी हो त तपाईँहरूले आग्लो नै हालिदिनुभयो तगारोमै तेर्साइदिनु भयो त्यो तगारो तेर्साइदिनुभयो त्यहाँनिर राजनीति त्यति सहज सरल रेड कार्पेट भएदेखि त हामी पनि दुई हजार सोह्र साल प पन्ध्र सालको निर्वाचन दुई हजार सोह्र सालमा हामीले त्यत्रो ठुल्ठुलो काम गरेका थियौँ त्यसपछि त्यो पनि छोड्थ्यौँ दुई हजार अडचालिस सालमा बहुमत ल्याएर सरकारमा आएका थियौँ हामी पनि त्यति सहजै हिँड्थ्यौँ होला अहिलेसम्म रेड कार्पेटमा चल्या चले हुन्थ्यो होला त्यो होइन राजनीति भनेको चाहिँ एउटा कुरा प्रश्न के भन्नु अघिको प्रश्नमा जान चाहन्छु दुई हजार बासठी त्रिसठी सालको जनआन्दोलन सफल जनआन्दोलनको चाहिँ प्रमुख कारण नेपाली जनताले साथ दिन आएको कारण यो देशमा शान्ति सुरक्षा अमन चयन कायम हुन्छ नेपाली जनता एउटा नाङ्लो पसलेदेखि लिएर उद्योगपतिसम्म एउटा साधारण किसानले पनि चन्दा नदीकन चन्दा आतङ्कबाट मुक्त भएर आफ्नो गरिखान पाइन्छ भनेर गरेको थियो किन आग्लो हाल्नु होइन आउँदैछु म त्यसमा उहाँलाई उहाँ त त्यहाँतिर जानुभयो प्रचण्डजी फागुन दु के अरे भदौ दुई गते प्रधानमन्त्री भइसकेपछि मैले विभिन्न समय नै भनेको थिएँ र सदनमा पनि बोलेको थिएँ प्रधानमन्त्रीज्यू तपाईँले यो देशमा शान्ति सुरक्षा अमन चयन कायम गरेर मात्र देखाइदिनुहोस् त्यो नेपाली जनताले सबभन्दा देशको सबभन्दा सफल प्रधानमन्त्री तपाईँलाई मान्छन् भनेर भनेको थिएँ तर माओवादीका कारणले नै वाइसिएलका कारणले नै सबभन्दा यदि प्रचण्डजीलाई असफल कसैले बनायो भने वाइसिएलले नै बनायो शान्ति सुरक्षा खत्तम पार्नको निम्ति त्यसैले गर्यो अब रह्यो जहाँसम्म विकास निर्माणका कामहरू छन् विकास निर्माणका कामहरू उहाँहरूले छलाङवादी बजेट ल्याउनु ल्याउनुभयो यो अहिलेको अहिलेका विषयमा पनि पछि आउँला छलाङवादी बजेट ल्याउनु भयो ठिक छ छलाङ मार्न पाइन्छ तर म त के चाहन्थेँ भनेदेखि माधव नेपालजीको सरकार होइन यतिखेर यो तपाईँको कार्यक्रममा बाबुराम भट्टराईजीले बजेट प्रस्तुत गरेर अनि वर्षदिनको मूल्याङ्कन गरेको हेर्न चाहन्थे प्रतिपक्षमा बसेर कति चाहिँ उहाँ छलाङ मार्नु भएको रहेछ भनेर रह। प्रश्न के भने बजेटमा कार्यक्रम के कस्तो आयो भन्ने कुरा होइन है यहाँ दुई चारजना सहभागी साथीहरूले भनिसक्नुभयो उहाँहरूको लागि शान्ति सुरक्षा प्रमुख कुरा हो उहाँको लागि चाहिँ रोजगारी कति चा बढ्यो यो शिक्षा दीक्षा कति बढ्यो महँगी कति कम हो यो प्रमुख कुरा होइन सरकारमा त उहाँहरू हुनुहुन्थ्यो उहाँ के अरे पोस्ट के अरे पोस्टबहादुर बगडीजी र भीमा आचार्य त प्रमुख सचेतक त्यस भगतवाणी सत्ता दलकै हुनुहुन्थ्यो प्रतिपक्ष अवसर त कति आग्लो हाल्थ्यौँ र हामीले चाहिँ तिमीले चाहिँ गाउँ घरमा चाहिँ पैसा पुर्याउनु हुँदैन गर्नु हुँदैन त भने तर एउटा कुरा चाहिँ भनेको थियौँ बदमासी गर्न, गर्न पाइँदैन प्रधानमन्त्री कार्यालयमा अर्थमन्त्री कार्यालयमा अर्बौँ बजेट राखेर सिधा त्यो चाहिँ त्यहाँबाट पार्टीका आदेशमा सञ्चालन गर्न चाहिँ पाइँदैन भनेर विरोध गरेको चाहिँ होइन अहिले तपाईँले बोकेको प्रधानमन्त्रीको अहिलेको सरकारले चाहिँ के त्यसमा तात्विक अन्तर गरेको फरक होइन गरे गर्नुपर्छ यदि अहिलेको अर्थमन्त्रीले पनि अब आउने दिनहरूमा पारदर्शिता नदेखाइकन कार्यक्रममा नराखिकन सिधा अर्थ मन्त्रालयबाट बजेट पठाउने अथवा व्यक्तिविशेषको सिफारिसमा पठाउने कार्य गर्नुभयो भने नेपाली काङ्ग्रेसले विरोध गर्नुपर्छ र आउने दिनहरूमा म त भन्छु म ऐन बनाएरै कुनै पनि अर्थमन्त्रीले कुनै पनि प्रधानमन्त्रीले यसरी चाहिँ सिधा पैसा निकासा दिएर पठाउने कामलाई चाहिँ बन्द गर्नुपर्छ चा, ताकि जोसुकै प्रधानमन्त्री होस् जोसुकै अर्थमन्त्री होस् गर्न नपाओस् र हामी आउने बजेट सेसन जब अगाडि चलेर जान्छ त्यो त्यो ऐनमा संशोधन गरेर सिधा अर्थमन्त्रीले पैसा पठाउन नसक्ने प्रयास चाहिँ आग्लो त्यतिखेर हालिदिनु भयो पोष बहादुर बोगोटीले भनेअनुसार अब राम्रो नयाँ चाहिँ के देखाइदिनुहुन्छ यो के हुन्छ भने एउटा उखान छ नाच्न नगर नजान्ने आँगन टेढो भन्ने उहाँहरू चाहिँ सरकार सञ्चालन गर्न जान्नु भएन सक्नु भएन वास्तवमा यो निष्कर्ष यो हो क्या फलानले त्यसो गर्यो यो त यसो गर त्यसो गर त जनताले अब यस्तै संविधान सभा बनाइदिएका छन् यसैलाई चाहिँ मिलाएर चलाउनु पऱ्यो नि त सबैसित मिलेर जानु पर्यो त्यस कारणले अब मिल्न नसक्ने आफ्नै ढङ्गको चाहिँ के अरे अब माओवादीले भनेको हुँदाखेरि नागरिक सर्वोच्चता हुने अरूले भनेको एमाले भनेको हुँदाखेरि चाहिँ सैनिक सर्वोच्चता हुने या अर्कोले भने अर्को त्यस्तो होइन व्याख्या विश्लेषण त्यसरी आइसकेपछि त्यहीँबाट असहमति सुरु हुन्छ तर हेर्नु प्रतिपक्षले त तपाईँहरू आँगनै नभएको ठाउँमा नाच्दै हुनुहुन्छ भनेर त आरोप लगाउँदैछन् होइन त्यो उहाँहरूले उहाँहरूले चाहिँ के भने कस्तो हुन्छ भने भदौमा आँखा फुटेको गोरुले सधैँभरि चाहिँ हरिए देखिरहन्छ त्यो देख्ने हो त्योभन्दा बाँकी केही पनि म के यसमा भन्न चाहन्छु भन्दाखेरि त्यसरी चाहिँ मुद्दाको सल्भ हुँदैन हो तपाईँकै सरकारले ल्याएको कुरामा म संक्षिप्त जवाफको अपेक्षा गर्छु स्थानीय निकाय चाहिँ तपाईँहरूले फेरि सहमतिको आधारमा बनाउने भन्नुभएको छ जनताले किन तपाईँहरूलाई पत्याउँदैन भन्ने कुराको एउटा उदाहरण त्यही हो कि भनेको कुरा गर्न नसके अब तपाईँहरू साँच्चै गर्छु भन्नलाई के चाहिँ अहिले यहाँ बाचा गर्नु एउटा कुरा के छ भने नयाँ निर्वाचनको लागि राष्ट्रिय सहमतिको कोसिस गर्ने भन्ने त्यसमा उल्लेखित छ र सहमति यदि हुन सक्यो भने हामी नयाँ नयाँ निर्वाचन गराउँछौँ जस्तो मनोनिधित गरेर स्थानीय निकाय बनाउने कुराले धेरै खालका समस्याहरू सिर्जना हुने स्थिति देखियो विगतमा धेरै राउन्ड छलफल भयो भनेपछि तपाईँहरू यदि सहमत हुन सकेन भने यो पटक चाहिँ स्थानीय निकायमा निर्वाचन गरेर भने गर्ने सहमत हुन सक्यो भने सहमत हुन सक्यो भने निर्वाचनमा जाने हाम्रो यसपटकको प्रस्ताव छ होइन यदि हुन सकेन भने चाहिँ अनि दलहरूको संयन्त्रमा जाने भन्ने हो तपाईँले भन्नुभएको सहमतिअनुसार निर्वाचनमा जाने कुरा म सहभागीहरूबाट जान्न चाहन्छु स्थानीय निकाय सहमतिका आधारमा निर्वाचन हुन सम्भव छ कि छैन म तपाईँहरूको जान्न मात्रै चाहन्छु सम्भव छ जस्तो लाग्छ भने एकपटक हात हात उठाइदिनुहोस् त सम्भव छ स्थानीय निकायमा सहमतिका आधारमा निर्वाचन गर्न सकिने भन्ने त्यो कुरामा विश्वास लाग्ने को को हुनुहुन्छ सम्भव छैन भन्ने विश्वास लाग्ने को को हुनुहुन्छ हात उठाउनुहोस् त सम्भव छैन भनेर चाहिँ तपाईँहरूलाई लाग्ने भनेको अथवा निर्वाचन हुन सक्दैन भन्ने अब लगभग असीजना सहभागी मात्रै धेरैले त छैन भनेर देखाइदिनु भयो भीमा आचार्यज्यू यसले पनि सायद एउटा वास्तविकतालाई बोल्छ होला हामी यो खण्डको छलफल यहीँ टुङ्ग्याउँ बाँकी खण्डमा हामी छलफल गर्नेछौँ एक महिनाभित्र अहिले बजेटका लागि र सरकारको नीति तथा कार्यक्रम ल्याउन दिनका लागि माओवादीले गरेको सहमति संसद खोल्नलाई गरेको सहमति एक महिनापछि पनि माओवादीले उठाए अनुसार अथवा माओवादीले चाहेअनुसारको सरकारले सम्बोधन गरेन भने हामी आन्दोलन गर्छौँ भनिराखेका छन् खासमा के हुन्छ त अबको बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ धन्यवाद तालिका लागि यो खण्डमा हामी छलफल गर्नेछौँ साँच्चै चार हप्ताभित्र माओवादीले चाहे अनुसारको सम्बोधन सरकारले गर्न सकेन भने के होला त राजनीतिको गति र सिङ्गो देशको भविष्य पनि नागरिक के सोच्दैछन् त भविष्यमा के होला भनेर यो सामग्रीबाट यो खण्डको सुरुवात गर्छु कार्यान्वयन हुने सम्भावना छैन एक त्यो कार्यान्वयन भएन भने संविधान बन्ने सम्भावना छैन विदेशीहरूले नेपाललाई आफ्नो अखडाको रूपमा प्रयोग गर्छन् विदेशी कुनै शक्तिको आडमा सैनिकले शासन कब्जा गर्छ त्यस पछाडि के हुन्छ त्यो हेर्न चाहिँ बाँकी रहन्छ चा। उनीहरूले यस्तै एक महिना त्यसै गर्छन् दुई महिना गर्छ यसै गरी चाहिँ चलाउँदै जान्छ नि यो कुनै पनि कार्यान्वयन होला जस्तो मलाई लाग्दैन सुल्झिएन भने जनता स्वत स्फूर्त रूपमा सडकमा आउँछन् सडकबाट त्यो सुध्राउने खालको दबाब दिन्छन् यदि भएन भने जनताको विद्रोहले त्यो चिजको माग गरेको छ जनताको विद्रोहले त्यो चिजमा जनता पुग्छ आँधी बेरी सिर्जना गर्ने जुन कुरा छ संविधान बनाउन नदिने प्रकारले आँधी बेहुरी सिर्जना गर्न हुन्न है संविधान बनाउने प्रकारको चाहिँ किसिमले आन्दोलन त अब भइरहन्छ नायब सर्वोच्चताको माओले भनेको अनुसार सहमति हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन त्यसैले माओवादी यदि भएन भने अब माओवादी माओवादीमा भर पर्छ अब माओवादी के गर्ने कसरी जाने उसले चाहिँ अब विद्रोहमा जाने कुरा पनि गरिरहेको छ तर जनताले अब फेरि पटक पटक चाहिँ जनताले त्यो सा, साथ दिला जस्तो मलाई चाहिँ लाग्दैन यो चाहिँ जुन सम्झौता भएको छ त्यो कार्यान्वयन होला है भन्ने चाहिँ विश्वास छैन किनकि हिजोको दलको विगतको चाहिँ क्रियाकलाप र उनीहरूको विगत हेरेर अब भएन भने अब त्यही हो हिजो ज्ञानेन्द्रको सरकार र अहिले अब निरन्तरता भएको सरकारमा केही फरक हुने छैन सर्वसाधारण नागरिकको बुझायो यो त लक्ष्मण घिमरेज्यू माओवादी अध्यक्ष पुष्पमल दाहाल प्रचण्डले भन्नुभएको आँधीबेहरी आउने भन्नुभएको छ त्यो आयो भने के होला खै अब पहिलो आँधीबेरी त पास भएर गयो अब दोस्रो आँधी बेरी अब नेताले भनेपछि अब केही न केही हावा त चल्ला प्रश्न के हल्लिएला कि नहल्लिएला होइन पात त हल्लिन्छ पात त हल्लिन्छ त्यसमा कुरै छैन त्यसमाथि पनि नेकपामा सबभन्दा ठुलो दलको नेताले भनेको कुरा हो त्यो चाहिँ याद गर्नु होइन म भन्दैछु त्यस कारण एउटा आँधीभरि गुज्रेर गइसके पनि मैले सम्झाउन खोजेको हो प्रश्न के भनेदेखि कुन कुन इस्युमा कुन मुद्दामा तपाईँले जनताका जाँदै हुनुहुन्छ के इस्युलाई लिएर जाँदै हुनुहुन्छ आफू सरकारमा छँदा के के गर्नुभयो र के इस्यु लिएर जाँदै हुनुहुन्छ जनताले त्यसलाई हेर्ने हो र यो बहुदलीय व्यवस्थामा प्रतिस्पर्धात्मक व्यवस्थामा संसदीय व्यवस्थामा पार्टीहरूलाई सडकमा सदनमा आफ्ना कुराहरू राख्न पाइन्छ त्यस कारणले चाहिँ मलाई त खुसी नै लागेको छ कि प्रचण्डजीले हामी जनताका सामु फेरि जान्छौँ अथवा सदनमा पनि कुरा उठाउँछौँ त्यसमा कुनै पनि चाहिँ त्यसमा मलाई नराम्रो फिल हुँदै हुँदैन यो हामी पनि भन्थ्यौँ भनेदेखि उहाँहरूले पनि भन्नुभएको छ प्रश्न कुन इस्युलाई भनेपछि नागरिक सर्वोच्चताको नागरिक सर्वोच्चताका सन्दर्भमा उहाँहरू प्रष्ट हुनुहुन्छ उहाँहरू अहिले पनि उहाँहरूको दस्तावेजले भन्छ सर्व एकदलीय सर्वसत्तावाद अथवा एउटै पार्टी अहिले पनि अहिले पनि उहाँहरूले संविधान सभामा प्रस्तुत गर्नुभएको पछिल्लो दस्तावेज अनुसार चाहिँ पार्टी खोल्न पनि प्रतिबन्ध लगाउने खालको चाहिँ गर्नुभएको तपाईँले त्यो भनिरह बोगटीजीले होइन भनेर मुन्डो हल्लाइरहनुभयो के हो त दिनुहोस् न अब त्यो दस्तावेज होइन भने भोलिका दिनमा उहाँ र म एउटा समितिमा छौँ हामी त छलफल गर्छौँ त्यसलाई टुङ्गो लगाउँला भन्न खोजेको कुरा के भने अहिले पनि म एउटा कुरा राखौँ यहाँ अहिले पनि हामी नेपाली काङ्ग्रेस माओवादीलाई दुश्मनको रूपमा हामीले कहिले पनि भनेका छैनौँ हाम्रा हजारौँ कार्यकर्ता उहाँहरूद्वारा मारिएका छन् लाखौँ विस्थापित भएका छन् तर हामीले दुश्मन भनेर कहिले पनि भनेका छैनौँ तर उहाँहरू नेपाली काङ्ग्रेसलाई राजतन्त्र समाप्त भएपछि प्रमुख दुश्मनको रूपमा चाहिँ किटानी गरेर हामीलाई लेख्नुहुन्छ हाम्रो दृष्टिकोणमा नेपाली काङ्ग्रेसको दृष्टिकोणमा यहाँको गरिबी प्रमुख दुश्मन हो यहाँको चाहिँ जुन आ, आ, के अरे हाम्रा बेरोजगारी प्रमुख दुश्मन हो हामीले माओवादीलाई दुश्मनको रूपमा लिँदैनौँ तसर्थ के भनेदेखि पार्टीले कुनै पनि चिज बोल्दा गर्दा भन्दा त्यो बहुदलीय प्रतिस्पर्धात्मक चिजमा आउने कुरालाई चाहिँ स्वीकार जबसम्म गरिन्न नि तबसम्म उहाँहरूलाई हामी सर्वसत्तावादी एकदलीय सर्वसत्तावादी भनेर भनि नै रहना कारण थियो नभए त्यो भन्नलाई मैले यहाँ मिठो लागेर भनेको छुइनँ बडा अठारो लाएर भनिराखेको छु एमालेको नेतृत्वको सरकारले तपाईँहरू लगायतहरू दलसँग सहमति र सहकार्य गरेर सम्बोधन गर्ने भनेको छ कुरा सुन्दै जाँदा तपाईँहरू टस्कको मस नहुने आफ्नो अडानमा जस्तो देखिन्छ अब यो एक महिनापछि के होला त एक महिनापछि फेरि वार्ता हुन्छ उहाँहरू एक महिना आजभन्दा दुई महिना अगाडि जुन ठाउँमा हुनुहुन्थ्यो त्यहाँबाट धेरै अगाडि आइसक्नुभयो भइराखेका हुन्छ होइन मलाई लाग्छ अब हुँदैन उहाँहरूले पनि एउटा कुरा के भने हिजोका दिनमा उहाँलाई एकैचोटि दुईवटा अनुभव भयो जङ्गलमा बस्नुभयो जङ्गलबाट आउनु भयो सिधै सत्तामा पुग्नु भयो सत्ताको अनुभव भयो प्रतिपक्षको अनुभव थिएन अब बिस्तार बिस्तार प्रतिपक्षको अनुभव पनि गर्दै हुनुहुन्छ तसर्थ प्रतिपक्षहरू पनि त्यत्तिकै जिम्मेवार भएर हिजो हाम्रा पनि थिए साथीहरू भन्नुहुन्थ्यो होइन प्रतिपक्ष भइसकेपछि त एकदम चर्को कुरा गर्नुपर्थ्यो सदन रोक्या रोके, रोके तर हामीले त्यसलाई मान्दैनथ्यौँ होइन प्रतिपक्ष भएपछि जिम्मेवारी पूर्ण तरिकाले जानुपर्छ भनेर मलाई लाग्छ हाम्रा मित्र प्रष्टबहादुर बोगटीजीले पनि विस्तार विचार प्रमुख त्यो प्रतिपक्षको प्रमुख सचेतकको हैसियतले जुन जिम्मेवारी वहन गर्दै हुनुहुन्छ आउने दिनमा यसरी सदन चाहिँ लामो समयसम्म अवरुद्ध गरिरहनु होला जस्तो मलाई लाग्दैन हो त बोगटीजी तपाईँहरू जिम्मेवारी थप र अझ बढी महसुस गर्दै हुनुहुन्छ प्रतिपक्षमा पुगेर अनि स्वाभाविकै रूपमा एकीकृत नेकपा माओवादी संविधान सभाको निर्वाचन र निर्वाचन पश्चात सरकारमा गइसकेपछि अब अहिले प्रतिपक्षमा आउँदाखेरिमा पनि जनताप्रति जिम्मेवार छ राष्ट्रप्रति जिम्मेवार छ अहिलेसम्म पनि हाम्रो मान्यता के हो त भन्नु छ भने नेपाली जनताले चाहे जस्तो लोकतन्त्र अहिलेसम्म पनि प्राप्त भएको छैन तपाईँले जनतालाई प्रश्न गर्नुहोस् न हामीले हामीलाई सोध्नु परेन कि हामीले जो विषय राजनीतिक पार्टीहरूले के गर्छन् भन्दा जनआवाजलाई चाहिँ केन्द्रित गर्छन् र त्यही चाहिँ उनीहरूले आफ्नो राजनीतिक कार्यक्रममा राख्छन् पहिलो कुरो सम्बोधन भएन भने के गर्नु त्यही छ म अब त्यसमा आएँ अब हामीले अहिले जो मुद्दा उठाएका छौँ ती मुद्दाहरूलाई राजनीतिक पार्टीले गम्भीरतापूर्वक सोच्नुहुन्छ भन्ने हामीलाई लागिराखेको छ होइन एउटा विश्वास छ त्यहाँ त शङ्का र विश्वास दुवै हुने कुरा भयो अब गर्नु भएन र उहाँहरू फेरि यथास्थितिमै रहने अगाडि बढ्न चाहनु भएन भनेदेखि फेरि नयाँ ढङ्गले उहाँहरूलाई पर्छ एकातिरबाट नसुनेपछि अर्कोतिरबाट सुनाउन थाल्नु पऱ्यो नि एउटा सदन अवरुद्धको कुरो त्यो पनि एउटा पार्ट हो क्या सदन अवरुद्ध गर्ने कुरो सदनमा सङ्घर्ष गरे सङ्घर्षको एउटा पार्ट हो त्यो त्यो त हिजो प्रतिपक्षले पनि गरेर आउनुभयो उहाँहरू पक्षमा रहँदा नि त्यो भएको कुरा अरूले सबैले गर्ने कुरा हो क्या त्यो सदन तुरुन्तै त्यो ते त्यसपछि चाहिँ अवरुद्ध भएर जान्छ यो पनि नबनाऊँ होइन अब खोलेको हुनाले नियमित खोलिराख्छ यो पनि नबनौँ त्यो त इस्युवाइज एउटा सङ्घर्षको थलो त्यो पनि हो एउटा सङ्घर्षको थलो चाहिँ जनताको बिचमा हो सडकमा हो त्यसरी संसद भइराख्दा नि बगडेज्यू जस्तो तपाईँहरू त प्रमुख सचेतक हुनुहुन्छ तिनैजना तिनवटा मुख्य दलको यतिखेर तपाईँहरूकै महत्त्वपूर्ण जिम्मेवारी हुनेछ नयाँ संविधान लेख्ने कुरामा पनि वा के कुरा भन्ने दलको कुर नीति कसरी अगाडि बढ्ने भन्ने कुरा निर्मा पनि तपाईँहरू नै हुनुहुन्छ कार्य व्यवस्था समिति के भन्छ क्यारे होइन तपाईँहरूको त्यो समिति जो जसमा तपाईँहरू परामर्श समिति तपाईँहरू तिनैजना हुनुहुन्छ के यसरी जाँदाखेरि समयमा संविधान लेख्न चाहिँ तपाईँहरू सक्नुहुन्छ त होइन अहिलेसम्म संविधानको योजना चाहिँ नि बाधित भएको छ मूल एजेन्डामा है मूल चाहिँ कार्यतालिका जो हामीले बनाएका छौँ त्यो कार्यतालिकाभित्र बनेका सहायक तालिका त यताउता गऱ्यौँ हामीले थोरै थोरै नत्र भने मूल कार्यतालिका चाहिँ संशोधन भएको छैन र संशोधन गर्नुपर्ने परिस्थिति अहिलेसम्म आएको छैन अब अहिले भर्खरै यही बजेट अधिवेशनमा चाहिँ यो बजेटको बारेमा छलफल गर्नु पर्दाखेरिमा पाँच सात दिन चाहिँ तपाईँको अलिकति टाइम ग्याप छ त्यसलाई पनि हामीले हाम्रो मूल एजेन्डामा कहाँ कहाँ कति दिन कसरी खाली छन् त्योबाट पनि सोचौँ भन्ने खालले छलफल पनि एउटा ढङ्गले चलिरहेका छन् त्यस कारणले मूल कार्यतालिकामा त अहिले त्यस्तो किसिमको बनेको छैन समय एकदम चापमा छ एक दिन मात्रै यताउता भयो भने पनि गडबड खाने स्थिति त छ तर छलफलहरू पनि फेरि नयाँ नयाँ सिराबाट उठिराखेका छन् जन के अरे जन, जनगुनासाहरू जनसुझावहरू रायहरू पनि एउटा ढङ्गले आइराखेका छन् ते ते अब त्यसलाई त फेरि हामीले छलफल गर्दै एउटा प्रक्रियामा लैजाने कुराहरू सदन अवरोधले संविधानमा अवरोध हुने कुरा चाहिँ हो आचार्य यो यो खालको गतिविधिले समयमै संविधान लेख्न सम्भव छ पहिलो कुरा त के छ भने जुन समझदारी अस्ति माओवादीसित भएको छ त्यो हामी एक महिनाभित्र पुरा गर्छौँ त्यो तपाईँ नोट गरेर राख्नुहोस् हामी पुरै पुरा हुन्छ उहाँहरूले चाहिँ आन्दोलन गरे त्यसपछि कुनै बाहना हुन्छ जस्तो लाग्दैन र सल्टाउँदै जानुपर्ने जुन कुराहरू खाँती रहँदै गएका छन् र त्यो चिजले पछि चाहिँ के भने हामीलाई कार्यतालिमा असर पुग्छ भन्ने मलाई लागिरहेछ हेर्नुहोस् है यद्यपि संविधान सभातिर जतिसुकै दलहरूको बिचमा द्वन्द्व भए पनि अहिले चाहिँ अहिलेसम्म त्यतातिर काम अवरुद्ध भएको छैन काम स्मुथली गइरहेछ साथीहरू बिहान आठ बजीदेखि सुरु छलफल सुरु गर्नुहुन्छ अनि एक बजे दुई बजेसम्म त्यहाँ छलफल हुन्छ त्यस पछाडि फुल संविधान सभा बैठक सात बजेसम्म चल राति हुन्छ या व्यवस्थापिका हुन्छ यो नभएको बेला त्यो भई त भइरहेछ तर चाहिँ के भने मुद्दा थाँती अब यो द्वन्द्वको कारणले के हुने भने मुद्दा जुन असम्मतिका मुद्दाहरू थाँती था रहँदै था थाँती रहँदै जाँदाखेरि त अन्तिममा गएर त पोको फोकाउँदाखेरि त तपाईँको त यताको हल गर्नु कि उताको हल गर्नु भन्ने समय हामी चाहिँ नरहने स्थिति चाहिँ हुँदै गएको अवस्था छ लक्ष्मण घिमिरे त्यसमा ढुक्क भए हुन्छ समयभित्र संविधान लेखिनेछ प्रश्न सरल छ उत्तर जटिल पनि छ तपाईँले भन्नुभयो सरल प्रश्न छ सरल जवाफ दिनुहोस् तपाईँले मेरो कमिटमेन्ट सुन्न चाहनुहुन्छ गति दिनुपर्छ व्यवहार चाहिँ व्यवहारका दृष्टिकोणले त धेरै चाहिँ किन्तु र परन्तुहरू छन् तपाईँहरूसँग कमिटमेन्ट त छ कि प्रतिबद्धता छ समयमा गर्नुपर्छ भन्ने तर गरिन्छ या गरिन्न त्यसै व्यवहारले भन्ने कुरा जुन तपाईँहरूले भन्नुभयो खोइ अब समयमा लेखिन्छ लेखिएन प्रश्न जवाफ एक त पाइएन अर्को होला या नहोला दुविधा पनि त्यति नै भयो होइन त अनि संविधान त बनाउनै पर्छ त्यसमा दुविधा कुरै छैन समयमा चाहिँ धर्मर धर्मर भयो समय समयमा चाहिँ अहिले भनिहाल्ने प्रयास गर्छौँ दौड्ने प्रयास गर्छौँ समयलाई मिलाउँछौँ चा, कसरी चाहिँ समय तालिका परिवर्तन गरेर मिलाउन सकिन्छ गर्ने प्रयास गर्छौँ तर यसको मतलब के भनेदेखि संविधान नबनिने भन्ने कुरा चाहिँ हुँदैन जसरी पनि नयाँ संविधान बन्छ यो आशावादी हुने ठाउँ छ आजको बस यहीँ टुङ्ग्याउँ आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो यतिखेर संविधान सभामा रहेका मुख्य तिनवटा दलका मुख्य सचेतकहरू माओवादीका मुख्य सचेतक पोस्टबहादुर बोगटी नेपाली काङ्ग्रेसका मुख्य सचेतक लक्ष्मण घिमिरे र नेकपा एमालेका मुख्य सचेतक भीमा आचार यहाँहरू तिनैजनालाई धेरै धन्यवाद कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धन्यवाद साझा सवालको बारेमा कुनै प्रतिक्रिया वा जिज्ञासा छन् भने पत्र पठाउनु होला त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार